नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना कुनै पनि हालतमा नहुने ठोकुवा गरेका छन्। बुधबार राजधानीमा प्रधानमन्त्री ओली समूहले गरेको सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 64% बहुमतले गरेको संसद विघटनको निर्णय फिर्ता नहुने बताए। उनले संसद विघटन संविधान सम्मत गरेकाले पुनर्स्थापना हुन नसक्ने तर्क गर्दै प्रचण्ड माधव समूहलाई चुनावमा प्रतिस्पर्धा गर्न चुनौती दिए। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरुले पनि केही सिट चाहिँ ल्याउनुस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ। घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ, कपडा बिगार्न। नजिकै आएर भिड्न डराउनुहुन्छ। पर सिंगौरी खेल्न सजिलो छ। उहाँहरू सिंगौरी खेलेर हिँड्नुहुन्छ, कहिले माइतीघर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिंगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईहरु पनि जित्नुस्। जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले आफूले राम्रो काम गर्न खोज्दै पनि काम गर्न नदिएको आरोप लगाए। उनले गणतन्त्र र महिलाहरूप्रति प्रचण्ड माधव पक्षको धारणा कस्तो छ भन्ने कुरा उनीहरूको नाराले नै देखाइसकेको तर्क गरे। सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढ्यो। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। त्यस्तै सभालाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रचण्ड माधव समूहले नै पार्टी फुटेको घोषणा गरेको बताए। पार्टी र संघीयताको रक्षा गर्नका लागि आफू ओलीको पक्षमा लागेको भट्टले तर्क गरे। प्रचण्ड माधव समूहको उद्देश्य नै कुर्सी प्राप्त गर्नु भएकाले पदका लागि पार्टी नै दाउमा लगाएको मन्त्री भट्टको भनाइ छ। यो स्थायी सरकार, स्थायित्व, राजनीति स्थायित्व नभइकन लगानी आउँछ, यहाँको आन्तरिक लगानी पनि बाहिर जान्छ, अनि के को समाजवाद आउँछ। उहाँहरूले समाजवाद ल्याउन खोजे हो कि सडक बाँड्न खोजे हो? सडकमा गएर पार्टी एकता हुन्छ? आज गर्न खोजे के हो स्पष्ट छैन। पुस 5 गते संसद विघटन भएपछि नेकपा प्रधानमन्त्री ओली पक्ष निर्वाचनको तयारीमा लागेको छ भने प्रचण्ड माधव पक्ष संसद पुनर्स्थापनाको माग गर्दै सडकमा सङ्घर्ष गरिरहेको छ। नेकपाको प्रचण्ड माधव समूहका नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाही प्रवृत्तिलाई जनताको बलबाट ध्वस्त पार्नुपर्ने बताएका छन्। बुधबार बागमती प्रदेशको अखिल नेपाल महिला संघको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले जनताको शक्तिलाई परिचालन गरेर प्रधानमन्त्री ओलीको प्रतिगमनलाई ध्वस्त पार्नुपर्ने बताए। उनले नेपालमा रहेको 100 वर्षको राणा शासन, पञ्चायती शासन र ज्ञानेन्द्र शाहलाई जनताको बलमै पराजित गरेको भन्दै यसलाई पनि जनताको बलबाट ध्वस्त पार्नुपर्ने उल्लेख गरे। नेता खनालले मुलुकमा स्थायित्व कायम गर्न संविधानमा 5 वर्षसम्म संसद विघटन गर्न नसक्ने व्यवस्था गरेको भन्दै उनले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नरहेको दावी गरे। प्रधानमन्त्रीले संविधानको बलात्कार गरेर संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेको भन्दै लोकतन्त्र र संविधानलाई बचाउनु पर्नेमा जोड दिए। संविधान र लोकतन्त्रको रक्षा गर्न नसके अस्थिरतातर्फ देश धकेलिने भन्दै उनले यसका विरुद्धमा लड्नुपर्ने अवस्था आएको बताएका छन्। संविधान र लोकतन्त्रको रक्षा गर्न नसके अस्थिरतातर्फ देश धकेलिने भन्दै उनले यसका विरुद्धमा लड्नुपर्ने अवस्था आएको बताए। संसदको विघटन गर्न पाइँदैन। संसद विघटन गर्न प्रधानमन्त्रीलाई त्यस्तो खालको विशेषाधिकार हुँदैन। त्यो विशेषाधिकार चाहिँ हाम्रो संविधानमा राख्नु हुँदैन भनेर हामीले संविधान निर्माण गरेका हौं। संविधान सभाका सम्पूर्ण सदस्यहरूले त्यति बेला त्यही कुरालाई हामीले स्वीकार गरेर
त्यसलाई हामीले हस्ताक्षर गरेका छौँ। हामीले बनाएको संविधान हो यो। त्यो संविधान बनाउँदा केपी ओली पनि त्यो संविधान सभाको सदस्य थिए र उनले पनि त्यो संविधान सभाको संविधान निर्माण गरिसकेपछि उनले पनि हस्ताक्षर गरेका छन्। तर आज आफ्नै हस्ताक्षरलाई उनले चाहिँ नि बलात्कार गरेका छन्, त्यसलाई अस्वीकार गरेका छन्, त्यसमाथि आक्रमण गरेका छन्। त्यस्तै नेता खनालले प्रधानमन्त्री ओलीको प्रतिगामी प्रवृत्ति लोकतन्त्र र आम जनताको इच्छा र आकांक्षा विपरीत रहेको भन्दै जनताको बलिदानबाट प्राप्त उपलब्धि रक्षा गर्न अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको बताए। उनले बालुवाटारमा गरिएको ओली पक्षको भेला संविधान र लोकतन्त्र विरोधीको भेला भएको समेत टिप्पणी गरेका छन्। नेपालको विद्युतीय ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंक एडीबीसँग 18 अर्ब 25 करोड रुपैयाँ बराबरको ऋण सम्झौता हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा सरकारको तर्फबाट सहसचिव श्री कृष्ण नेपाल र एसियाली विकास बैंकका नेपाल आवश्यक कार्यालयका अफिस इन्चार्ज रुडी फ्यान्डेलले हस्ताक्षर गरेका हुन्। सहसचिव नेपालले विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको विद्युत प्रसारण एवं वितरण प्रणालीमा सुधार गर्ने, विद्युत ग्रिडको आधुनिकीकरण गरी विद्युत आपूर्तिलाई दिगो र भरपर्दो बनाउने र नेपाल विद्युत प्राधिकरणको क्षमता विकास तथा सुदृढीकरण गर्ने उद्देश्य रहेको जानकारी दिए। We don't have $156 million US dollars concessional loan from ADB. That means more than 18 billion Nepalese rupees will be mobilized from the ADB resources, and then government of Nepal and NEA will also finance some of the portion of the project as a counterpart fund. विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको कुल लागत करिब 22 अर्ब 81 करोड रुपैयाँ रहेकोमा 18 अर्ब 25 करोड एसियाली विकास बैंक र बाँकी 4 अर्ब 56 करोड रुपैयाँ बराबर नेपाल सरकार नेपाल विद्युत प्राधिकरणको स्रोतबाट बेहोरिने जनाइएको छ। विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाबाट विद्युत चुहावटका कारण हुने ऊर्जा नोक्सानलाई न्यूनीकरण गरी बचत हुने ऊर्जा छिमेकी मुलुकमा समेत निर्यात गर्न सकिने र यसबाट देशको आर्थिक गतिविधिमा समेत सकारात्मक योगदान पुग्ने अर्थ मन्त्रालयले जनाएको छ। उक्त आयोजनाको कार्यान्वयन गर्ने निकाय नेपाल विद्युत प्राधिकरण रहेको जनाइएको छ। नेपालमा बुधबार थप 511 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणमा 204 जना महिला र 307 जना पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,60,059 पुगेको छ। बुधबार काठमाडौँ उपत्यकामा 312 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमित मध्ये काठमाडौँका 225, ललितपुरका 49 र भक्तपुरका 38 जना रहेका छन्। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1847 पुगेको छ। नेपालमा थप 600 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,51,912 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 6,300 जना आइसोलेसनमा रहँदा 362 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 19,26,477 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण जोखिमका कारण किरा समुदायले यस वर्ष उधौली पर्व औपचारिकताका लागि मात्रै मनाएका छन्। किरात राई यायोख्या केन्द्रीय कार्य समिति कोटेश्वरले बुधबार ललितपुरको हात्तीवनमा उधौली पर्व 2077 आयोजना गरेको थियो। किरा समुदायले खेतमा अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई व्याख्याले चासुवा, सुनुवाले फुल स्यादर, राईले उधौली साकेला र लिम्बूहरूले चासोक तङनाम भन्छन्। किरातभित्रका विभिन्न जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिने गरेको छ। वैशाख पूर्णिमामा उभौली पर्व गरेका किरातले मङ्सिर पूर्णिमामा उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छन्। यसलाई पर्यावरण अनुकूलताको रूपमा काम गर्ने समेत किरात राई योख्या केन्द्रीय उपाध्यक्ष जीवन हाताचोले बताए। त्यस्तै उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमिलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको छ। पितृको मान र प्रकृतिको सम्मानका रूपमा दुवै पर्वलाई किरातले मनाउने गरेको
उपाध्यक्ष हातुसोले बताए। चाहिँ भूमि तपाईँको चिसो भए पछाडि पशु पंक्षी प्रकृति भेडीगोठहरू सबै तपाईँको चाहिँ छ नि माछा सब चाहिँ तपाईँको चाहिँ उधो तपाईँको चाहिँ तल बेसी झर्ने भएको कारणले यसलाई उधौली भनिन्छ। र यस बेला चाहिँ विशेष गरी तपाईँको चाहिँ समुदायमा चाहिँ माइती चेलीदेखि लिएर सबै समुदायहरू चाहिँ मिलेर तपाईँको चाहिँ यसलाई चाहिँ भेटघाट गरेर साकेला नाच्दै तपाईँको चाहिँ यो उधौलीलाई र उभौलीलाई मनाउने चलन। भूमि पूजाका लागि बिहानैदेखि किरात महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर स्याङब्रुङ ढोल झ्याम्टा सहित बाजाको तालमा नाच्दै पर्व मनाउने ठाउँमा पुग्दछन्। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, स्याम्ब्रङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने गर्दछन्। किरातहरूले विगत वर्षमा उधौली पर्व भव्यताका साथ मनाउने गरेकोमा यस वर्ष कोरोना संक्रमण जोखिमका कारण चाडपर्व मनाउँदा सरकारले आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मनाउन आग्रह गरेकोले औपचारिकताका लागि सीमित संख्यामा भेला भएर मनाएको सुनुवार सेवा समाजका अध्यक्ष रणवीर सुनुवारले जानकारी दिए। त्यस्तै लिम्बूहरूले युमा सामाङ थेवा सामाङलाई आफ्नो इष्ट देवता मान्छन् भने किरात तागेरा निङवा फुमाङलाई आफ्नो देवताका रूपमा पुज्ने गर्दछन्। तागेरा निङवा फुङमालाई आकृति बिनाको अदृश्य शक्ति मानिने भएकाले मूर्ति वा प्रतिमा नहुने भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले सरकार निर्वाचनको तयारीमा जुटिसकेको बताए। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले सरकार निर्वाचनको तयारीमा जुटिसकेकाले निर्धारित मितिमै निर्वाचन सम्पन्न हुने विश्वास दिँदाए। उनले संसद विघटन विरुद्ध अदालतमा परेको रिटको विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको बताए। भट्टराईले बहुमत प्राप्त प्रधानमन्त्रीले संविधान निर्वाचनको घोषणा गरिसकेको भन्दै वैशाख 17 र वैशाख 27 गते गरी 2 चरणमा हुने निर्वाचनका लागि निर्वाचन आयोग तयारीमा जुटिसकेको बताए। उनले बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले मैले सरकार चलाउन सकिन, म निर्वाचनमा जान्छु भन्न नपाउने भन्दै उल्टै प्रश्न समेत गरे। बहुमत प्राप्त प्रधानमन्त्रीले म अब सरकार चलाउन सकिन, त्यसो हुँदा म निर्वाचनमा जान्छु भन्दा त बसिरह भनेर उहाँले अर्को प्रश्न त्यो बहस गरिरहेको वकिललाई सोध्नुभयो। यो प्रश्न संवैधानिक इजलासमा बसेर प्रधान न्यायाधीशले किन सोध्नुभयो होला? यसका पाटाहरूको बारेमा अलिकति वास्तवमा चर्चा हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। त्यस किसिमको बहस भएको मैले पब्लिक रूपमा पाएको छैन। नेपालमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे वैदेशिक मुलुकहरूको चासो हुनु स्वाभाविक रहेको उनको धारणा छ। त्यस्तै डाक्टर भट्टराईले नेपालको सबैसित राम्रो सम्बन्ध रहेको र सबैसँग सुमधुर सम्बन्ध राख्न चाहेको पनि उल्लेख गरे। हामी अब राजनीतिक स्थायित्वको बाटोबाट मुलुकको आर्थिक विकास र समृद्धिको बाटोतर्फ अगाडि गयौँ भन्ने सन्देश प्रवाह गरिरहेको अवस्थामा अचानक मतलब चाहिँ सत्तासीन पार्टीभित्रै विग्रहको अवस्था सिर्जना गरेर अनि त्यहाँभित्रबाट विग्रह गरेर अप्ठ्यारो पार्ने जुन खालको स्थिति उत्पन्न भयो, त्यसले उनीहरूमा अलिकति नहुनुपर्ने किन भयो होला भन्ने कुराहरू उनीहरूलाई लागेको हुनसक्छ। त्यसका आधारमा उनीहरूले चासो राख्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। उनले संसद पुनर्स्थापना अब सम्भव नभएको दावी गर्दै संवैधानिक इजलासले अन्तिम फैसला गर्ने भएकाले अदालतको फैसलालाई पर्खनु राम्रो हुने बताए। उनले अदालतलाई समेत प्रभावित गर्ने गरी विभिन्न किसिमका गतिविधिहरू, लेखहरू, अभिव्यक्तिहरू आउनु गलत भएको उल्लेख गरेका छन्। फाइजर र मोडर्नाको तुलनामा केही कम प्रभावकारी देखिएको अक्सफोर्ड र अस्ट्राजेनिकाद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई बेलायत सरकारले अनुमति प्रदान गरेको छ। बेलायतमा अस्ट्राजेनिकाको खोपलाई आगामी जनवरी 4 देखि प्रयोगमा ल्याइने तयारी गरिएको छ। यो खोपलाई सामान्य तापमानमा पनि भण्डारण र यताउता लैजान सकिने अस्ट्राजेनिकाले बताएको छ। फाइजर, बायोएनटेक तथा मोडर्नाले तयार पारेको खोपलाई भने निकै चिसो तापक्रममा भण्डार गर्नुपर्ने भएकाले ओसार पसारमा निकै कठिनाई हुने गरेको छ। बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानककले जनवरीदेखि अस्ट्राजेनिकाको खोप दिन सुरु गरिने बताए। अस्ट्राजेनिकाको खोप आम जनतालाई दिने बेलायत पहिलो मुलुक हो। बेलायतमा नयाँ स्वरूपमा कोरोना भाइरस देखिएसँगै अस्ट्राजेनिकाको खोप चलाउन थालिएको हो। बेलायत सरकारको स्वास्थ्य नियामक निकाय MHRA ले अक्सफोर्ड र अस्ट्राजेनिकाले विकास गरेको खोप
प्रयोगमा ल्याउन सकिने भन्दै अनुमति दिएको थियो। आइतबार मात्र एस्ट्राजेनिकाका प्रमुख कार्यकारी पास्कल सेरियटले खोपले अस्पतालमा उपचार गराउनुपर्ने कोभिडका बिरामीलाई 100% सुरक्षा प्रदान गर्ने बताएका थिए। उनले आफूले विकास गरेको खोपले फाइजर र मोडर्नाको झैं 90% कै हाराहारीमा काम गर्ने बताएका छन्। यसअघि गरिएका परीक्षणमा खोपले 70% को हाराहारीमा काम गरेको बताएको थियो। तर पछिल्लो पटकको अध्ययनले एस्ट्राजेनिकाको खोप पनि 90% प्रभावकारी देखिएको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।